ल ज्ञानेन्द्र कराएर जुम्लामा गराएका छ त ल भन्नु करा गर्नु ल अहिले सोध्नु एउटा झोलुङ्गी पुल बनाएको छ कि छैन सोध्नु त ज्ञानेन्द्र साईजीले भन्नुभयो जुम्लामा लोड सेडिङ, जुम्लामा बत्ती नै छैन। कर्णालीका विकट ठाउँहरूमा विद्युतीकरणको लागि हामीले करिब करिब 25 अरबको कार्यक्रम लगेका छौँ। कति डेढ ढाई वर्ष कार्यकाल रह्यो हैन, र डेढ ढाई वर्ष कार्यकाल रहँदासम्म उसले कराएर अनि पुरै त्यो ल अरू ठुला विकासको कुरा नगरौँ हैन, ठुला ठाला ठुलो के विकास गरे त्यो छरपटे विकासको कुरा नगरौँ, र उसले चाहिँ एउटा जुम्लामा हैन, जुम्लामा पुरै स्याउ फल्दो रहेछ है भन्ने केही मान्छेलाई थाहा भयो नि, तर नेपालका अधिकांश जनतालाई चाहिँ जुम्लाको स्याउ खानुपर्छ भन्ने मान्यता लिएर काठमाडौँ पराए जुम्लाको स्याउ किनेको तपाईँले देख्नुभयो होला आँखाले। हामी प्रदेशमा छौँ, हामीले डाइरेक्ट देखेका थियौँ क्या होइन। र डेढ ढाई वर्षको कार्यकालमा उसले के गर्यो के गरेन त्यो कुरा जुम्लाको नागरिकलाई गएर सोध्नु होला माननीयज्यू होइन। अनि तपाईँको कुरा गरौँ, तपाईँ चाहिँ पुरा होइन लगभग 2-3 पटक कार्यकाल होइन मुख्यमन्त्री समेत पाएको। मुख्यमन्त्री भने चाहिँ कुरै खत्तम, शब्दमै सीमित छ होइन। मुख्यमन्त्री भनेको डाडु पुनिया सबै तपाईँ घरको घरिना हुनुहुन्थ्यो क्या होइन। घरको घरिना समेत भएर तपाईँले चाहेको भए कालीकोटमा विकासको खोला बग्थ्यो नि त होइन। सबै रकम पनि तपाईँले कालीकोटमा नहाले पनि तर धेरै गर्न सक्नुहुन्थ्यो क्या। 2-3 पटक तपाईँ होइन मुख्यमन्त्री समेत हुँदासम्म तपाईँले कालीकोटमा के गर्नुभयो के गर्नु भएन भन्ने कुरा हामी त्यतातिर नजाउँ, तर कालीकोटका किसानको खेतबारीमा पनि स्याउ फल्थ्यो है, कालीकोटका किसानहरूको खेतबारीमा पनि स्याउका बगैँचाहरू छन् है भन्ने कुरा तपाईँले कहिले निकाल्नुभयो? उत्पीडन वर्गहरूको लागि यहाँको हरेक फापर जुवानो बिक्री हुनुपर्छ भन्ने माओवादीका नाराहरू सीमितै रह्यो क्या होइन होइन। गरिब जनताहरूको जौहरू सब अब मार्केटिङ गर्नुपर्छ बिक्री गर्नुपर्छ भन्ने ती नाराहरू अब सीमितै रहे, र कालीकोटका नागरिकहरूका जीवन उही स्तरमै छ क्या होइन, उही स्तरमै छ भनेपछि कालीकोटमा पनि स्याउ फल्छ कहिले तपाईँले आवाज निकाल्नुभयो, कहिले तपाईँले शब्द निकाल्नुभयो, त्यो किसानहरूको बारेमा तपाईँले कहिले बोल्नुभयो? हो त्यो कुरा जुम्लाका नागरिकसँग सोध्नुहोस् एकबेरी। जुम्लामा कराएर ज्ञानेन्द्र साईले के गरेको छ भनेर एकबेरी जुम्ला गएर सोध्नुहोस् त। सामाजिक सञ्जालमा भिडियोहरू पनि देख्न सक्नुहुन्छ, जुम्लाका नागरिकहरूको भिडियोहरू, ज्ञानेन्द्र साईले के गर्यो के गरेन भन्ने कुरा। र त्यो तपाईँ हेर्नुहोस्, आँखा चुहाएर हेर्नुहोस्, यसरी हेर्नुहोस्, यसरी होइन, देख्नुहुन्न भने। अरू कुरा धेरै कुरा नगरौँ, धेरै विकासका कुरा नगरौँ होइन। कालीकोटमा तपाईँले कोही किसानहरूको बारेमा बोलिदिनु भएको छ? कालीकोटमा स्याउहरू फल्छ कि फल्दैन त्यो तपाईँले बोलिदिनु भएको छ? धेरै कुरा नगरौँ, अब यति कुरा गरौँ। अब फेरि पनि जितेर जानु होला, तपाईँले शुभकामना। गएर मजाले घरमा सोफामा सुत्नु होला है त। हस्त नमस्ते।